नेपाल सरकार मन्त्री परिषदको निर्णय जानकारी गराउने यस प्रेसमिट कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, महानिर्देशकज्यू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सदाझैँ मन्त्री परिषदको निर्णयलाई सार्वजनिकरण गर्ने सन्दर्भमा खास गरेर अहिले यो हप्ता लामो 4 वटा मन्त्री परिषदका बैठकका निर्णयहरूलाई यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। सम्वत 2078 साल ज्येष्ठ 31 गते बसेको मन्त्री परिषदको बैठकले निम्न बमोजिम निर्णय गरेको बेहोरा सादर अनुरोध छ। पहिलो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव सार्वजनिक खरिद पुनरावलोकन समितिका अध्यक्ष पदमा श्री भीम कुमार ओझा 5 थरलाई नियुक्त गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्ताव गण्डकी नदी बेसिनमा जोखिम समुदाय तथा पारिस्थितिकीय प्रणालीको जलवायु समानुकूल सुधार आयोजनाका लागि हरित जलवायु कोषबाट IUCN मार्फत प्राप्त हुने अमेरिकी डलर 27.4 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। अर्थ मन्त्रालयको प्रस्ताव जापान सरकारबाट प्रोजेक्ट फर ह्युमन रिसोर्स डेभलपमेन्ट स्कलरसिप्स JDS दोस्रो चरण अन्तर्गत सन् 2021 का लागि छात्रवृत्तिको रूपमा प्राप्त हुने जापानी येन 356 मिलियन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्ताव सप्तरी जिल्ला राजविराज नगरपालिका वडा नम्बर 10 स्थित 61 बिघा 6 कट्टा नदी उकास जग्गा मध्येबाट हुलाकी राजमार्ग र सोको मापदण्ड अनुसारको जग्गा छाड्ने गरी रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 30 वर्ष अवधिको दीर्घकालीन लिजमा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसरी नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अर्को प्रस्ताव नेपाल इन्जिनियरिङ परिषदको रजिस्ट्रार पदमा इन्जिनियर श्री शिवमङ्गल गिरीलाई नियुक्त गर्ने निर्णय भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्ताव खबर गरौँ 1145 हेल्पलाइन सेवा सञ्चालन गर्न राजपत्राङ्कित तृतीय श्रेणीका विभिन्न 4 अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समितिको अध्यक्षमा डाक्टर अर्जुन कार्की, सदस्यमा डाक्टर अमिना सिंह, डाक्टर असीम ढकाल, प्राध्यापक डाक्टर विपिन चन्द्र अधिकारी, वीरेश शाह, डाक्टर दोभान राई, डाक्टर सङ्गीता कौशल मिश्र, डाक्टर सूर्यराज आचार्य, डाक्टर उत्तम बाबु श्रेष्ठ र श्रवण कुमार राणालाई नियुक्त गर्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको सदस्य पदमा खड्गबहादुर राई र वंशेधर लामालाई नियुक्त गर्ने निर्णय भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्ताव बिउ बिजन उत्पादन आपूर्ति तथा व्यवस्थापन निर्देशिका 2078 लाई स्वीकृति गर्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अर्को प्रस्ताव सडक बोर्डको कार्यकारी निर्देशकको नियुक्ति पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्त सम्बन्धी दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै सम्वत 2078 साल असार 7 गते बसेको मन्त्री परिषदको बैठकका निम्न निर्णयहरू जानकारी गराउन चाहन्छु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2078 साल असार 17 गते बिहिबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा राष्ट्रिय सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्ताव नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्ताव एसियाली विकास ब्याङ्कको कार्यकारी निर्देशकको कार्यालय मनिलामा नोभेम्बर 1, 2021 देखि अक्टोबर 31, 2023 सम्मको 2 वर्षे कार्यकालका लागि नेपालले प्रतिनिधित्व गर्ने निर्देशकको सल्लाहकारमा अर्थ मन्त्रालयका उपसचिव श्री रमेश अर्याललाई मनोनयन गरी निजलाई उक्त अवधिमा ब्याङ्कको केन्द्रीय कार्यालय मनिलामा काजमा पठाउने निर्णय गरिएको छ। अर्थ मन्त्रालयको अर्को प्रस्ताव विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र तत्सम्बन्धी वित्तीय सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्नका लागि नेपाल सरकार अर्थ मन्त्रालयका सचिव वा सहसचिव अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखा अर्थ मन्त्रालयलाई अख्तियारी दिने निर्णय भएको छ। अर्थ मन्त्रालयको अर्को प्रस्ताव राष्ट्रिय बीमा संस्थानको प्रशासकमा श्री कवि प्रसाद पाठक चापालाई पुनः नियुक्ति गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको मानव स्रोत विभागमा कार्यरत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री पुष्पराम केसीलाई कार्य तथा सीमा सुरक्षा विभागमा र कार्य तथा सीमा सुरक्षा विभागमा कार्यरत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री रामशरण पौडेललाई मानव स्रोत विभागमा सरुवा गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्ताव नेपाली सेनाका पाइलट सहायक रथी आशिष नरसिंह राणालाई पाइलट उपरथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव मदन भण्डारी औद्योगिक विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको सदस्य पदमा प्राध्यापक डाक्टर मनराज कोलाक्षपति, डाक्टर पदम बहादुर साई र डाक्टर अनिल पोखरेललाई नियुक्त गर्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अर्को प्रस्ताव प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव पदमा वालिङ नगरपालिका स्याङ्जाका श्री जीप नारायण काफ्लेलाई तोक्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्ताव राष्ट्रिय समाचार समितिको महाप्रबन्धक पदमा शहीद भूमि गाउँपालिका वडा नम्बर 3 धनकुटाका श्री सिद्धराज राईलाई नियुक्त गर्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्ताव खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रिया स्वीकृत गरिएको छ। सम्वत 2078 साल असार 10 गते बसेको मन्त्री परिषदको अर्को बैठकको निम्न निर्णयहरू जानकारी गराउँदछु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव 2078 साल 22 देखि 31 गतेसम्म आयोजना हुन लागेको 2021 युनाइटेड नेसन्स हाई लेभल पोलिटिकल फोरम अन सस्टेनेबल डेभलपमेन्ट HLPF मा नेपालको तर्फबाट भर्चुअल रूपमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलको नेतृत्वमा 7 सदस्यीय टोलीको मनोनयन गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव कार्य अपराध अनुसन्धान विभागको कार्य विभाजन गरी प्रहरी अतिरिक्त महानिरीक्षक पद 1 को दरबन्दी सिर्जना गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्ताव सैनिक सेवा चौथो संशोधन नियमावली 2078 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श माग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 31 बमोजिम मन्त्री परिषद बैठक सञ्चालन 18/2018 मिति 2078-2/27 को बैठकबाट गठन भएको मन्त्री परिषदका समितिमा हेरफेर गरी पुनर्गठन गर्ने निर्णय भएको छ। नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ। त्यस्तै सम्वत 2078 साल असार 14 गते बसेको मन्त्री परिषदका बैठकको निम्न निर्णयहरू जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव सार्वजनिक खरिद पुनरावलोकन समितिको सदस्यमा श्री इन्जिनियर महेन्द्र बहादुर गुरुङ ओखलढुङ्गालाई नियुक्त गर्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्को प्रस्ताव राष्ट्रिय योजना आयोगको सदस्य पदमा श्री राजबहादुर गिरी बाजुरालाई नियुक्त गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव वीर भक्ति थापालाई नेपालको राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्ताव फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिको म्याद थप 2078-5-31 गतेसम्म थप गर्ने निर्णय गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्ताव आर्थिक वर्ष 2076-77 र 77-78 गरी लगातार 2 वर्षसम्म वार्षिक रूपमा न्यूनतम 100 जना कामदार पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 2078-79 को लागि नवीकरण गराउन आएमा नवीकरण गरिदिने निर्णय गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव सुर्खेत जिल्ला चिङ्गाट गाउँपालिकाको केन्द्र वडा नम्बर 5 आवलिङबाट सोही गाउँपालिकाको वडा नम्बर 2 पुङखेतमा कायम गर्न स्वीकृति प्रदान गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अर्को प्रस्ताव सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय भएको छ।